مدرسة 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 أنا أعرف أن هذا المكان هو الذي يحصل على المكان. गाको तर फुल हाउसकोमा बन्द रहेछ ब्यान ब्यान भएर होला अनि हामीले चाहिँ केटाहरूले लिन पठाएको थियो हाम्रो खानपान हेर्नुस् हामीले धीरजेलाई नि घरबाट बोलाकै यहाँनिर यहीँ खाने भएपछि अनि इसले रहेछ यहाँ के छ झोलामा त अहिले एकछिन देखाउँला हामी फोटो सोटो खिचौँला एन देन होइन भिडियो सिडियो उता माथि जाउँ है माथि हाल त पैसा भने त त्यो अलि त्यस्तो राम्रो भाषा नबोल्नु न त्यो बोल्नु बोल्न तेरो बाजे खुट्टा होइन फोहोर हो त्यो कि किल्चे गयो किल्चे ल सोगाई चाहिँ त्यहाँबाट हिँड्नु थाल्यो ह हिँड्दै ओहो बिहान बिहान भ्यू पनि खतरा भन्नाले बादल दाख होइन चाहिँ होइन निलो निलो आकाश होइन यस्तो घामसाम ऊ त्यहाँनिर त्यो डाँडामै ऊ त्यहाँ ऊ त्यहाँ त्यहाँ त के उयो जाउँ न त त्यता एउटा घर छ सबिनेको मोबाइलबाट खिच्यो है म चाहिँ सबिनेको मोबाइलबाट खिचेर मात्रै आज डायमन्ड बोट कम महँगो पर्छ डायमन्ड फोन देखाइदियो देख्छ नि डायमन्ड लोगो च्यादर आलाले लोगो चाहिँ निकाल्यो है गाइस मैले लोगो निकालदिए पछाडि लोगो थियो लोगो निकाल्यो मैले क्वालिटी के कि एचडी क्यामेरा एचडी क्यामेरा एचडी क्यामेरा यसको पिक्चर बनाउँछ हामी त्यहाँ माथि गएर यसो होइन झिक्छौँ अनि मात्र फोटो सो है हामी चाहिँ माथि आइसक्यो हाम्रो खाजा देख्न सक्नुहुनेछ यहाँनिर जेरी डुङ्गानिर कोक सोक है चट्टो लाएर यहाँनिर ओ
أنا أنا أقول لك
أنا أعرف أن هذا هو المكان الذي يحصل عليه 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 هو المكان الذي गोकेन्द्रको नाति हजुर नामक नाम के रे माया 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 फुल माया रोकाएको नाति हरि बहादुर आदिर हरि बहादुरको कुपुत्र तेरा भोगको कुपुत्र यार तला हामीले भन्दै छ तैले तेरो दाइ छ कि छैन ए नत्र वंश नाश नहुने गर्छ तेरो वंशै नाश हुन्छ त हेरै त मरेको भाइ So guys, I need to dating a girl, is it not? The jungle dating, I need to. Malay, just like a man, bad man, no. And jungle my dating, na, I am a single, I like other person. So guys, I need to see. I am a group ma. Group ma, story boss, yeah, some money, I Anyway, guys, this is the way. I know Tobology. Subscribe Gordon for new and sound. You like Gordon for new and say, Toban Manda. I'm not a knowledge. I'm gonna blog Gordon for new and second. And I'm a fan. Just subscribe for not as a good Tobody. It's the day. Support Gordon. Oh, this will like you. Don't you bad one? So cool. I see no way. And the common Gordon. I like studying jungle jungles and I didn't like you. Hey, test it, home. Could you bought Targo again? You know, I'm a party. I do with a gato, but you can go. Tita, I'm a single, a car of a right. Who seen a good summer in common Gordinola? Mention Gordinola. Jerry Hano. मैले म त्यत्रबाट एक्लै आउनु पर्छ मलाई कुटे भनि भन सो अब हामीले यहाँ भएको पनि खानु पर्ने हुन्छ तपाईहरुलाई चाहिँ देखाउन दिनु यता एकदम स्पेशल छ यो फुलमाया रोकायाको नाति हरि बहादुरको कुपुत्र सबिन रोकाए सबिन रोकाए नमस्कार भन्ने जो जो लप्पा लप्पा के भन्नु हुन्छ वही तो नौ खाले चमचा तो छाए ना था ते तीन ना मत रहा बस चार कौन चमचा था ये मेरे वाला ओह जूठे नौ चलने जस्ट कुरा गाड़ी के डाले तो कौन है मेरा स्वयं ये गैस हम लोग जा खाई से क्यों मैं इधर ही बने पागल है तू हमरो ती माले कॉपी लॉन तिमीहरूले हाम्रो कपी गर्ने प्ले गर्न ए तिनीहरूले हाम्रो कपी गर्ने तिमीहरूलाई कपीराइट हानिदिन्छु केटा हो तिमीहरू हाम्रो डान्सको कपी हेर्ने त्यो सबै यो फोरहरू चाहिँ हामीले उठाएर त्यहाँ चलाउनु पर्ने हुन्छ यहाँनिर जङ्गललाई फोहोर गर्नु हुँदैन यो चाहिँ यो होइन यो त ट्रेन बनाउने भएको छ नि कहाँ हामीले चाहिँ नयाँ कन्टेन्ट झिकेको छ है खतरा ट्रेनै बनाइदिनुपर्छ है तपाईँहरूले चाहिँ त्यसलाई सबै उठाउनु पर्ने हुन्छ हाम्रो साथीले चाहिँ उठाउँदैछ अनि यहाँनिर जलाउनु पर्ने हुन्छ हामीले छ्या यो चुरोहरूको चाहिँ नउठाऊ यो कुन जो खान्छ त्यसैले उठाऊ हाम्रो चाहिँ यो फोर जति हामीले खा गरेको फोर जति सबै डराइदियौँ हाम्रो यो वरिपरिको टिमले काम चाहिँ हुँदैन हामीले त्यस्तो टिम सिमले हुँदैन हामीले जे गरेको त्यो चाहिँ सबै उठाएर फालिदिइसक्यौँ अनि यहाँ चाहिँ डेटिङ स्पोट बनाएछ यहाँनिर दुईजना गएको थियो अघि घारीमा त्यो चाहिँ मैले युट्युबमा हालिदिन्छु है को कमेन्ट गरिदिनु होला
सो एनीवे गाइस त्यस्तो हो आजको ब्लगलाई चाहिँ यतातिर व्यस्त गरिदिन्छु किनभने आजको ब्लगको चाहिँ पार्ट 2 आउँछ है पार्ट 2 भन्नाले एउटा नयाँ ट्रेन्ड बनाएको छ हैन खतरा हो पे छ है त्यो चाहिँ हेर्नै पर्ने हुन्छ तपाईले यो ब्लग एडिट पनि गरिसके अब मैले अपलोड गर्नेला चाहिँ यो लास्टको क्लिप हालदिएर अनि म अपलोड हान्दिन्छु अनि त्यही अपलोड हान्ने बेलामा भन्न थालेको हैन भोलिको ब्लगमा चाहिँ ओभर बबाल वाला खतरा ट्रेन्ड बनाएको छ हो हामीले त्यो हेर्न है त गाइस ल बाइ आजको ब्लगलाई त्यतिर व्यस्त हान्दिउँ.